विभिन्न मिडिया हेरिरहनु भएको सबैजनालाई हार्दिक स्वागत छ। यति बेला हामी 6औं संस्करणको टायर कपको पूर्व सन्ध्यामा छौँ। यति बेला हामीसँग हुनुहुन्छ पर्वत जिल्ला भलिबल सङ्घको अध्यक्ष तथा यही प्रतियोगिता खेल्नको लागि टिम बनाउनु भएको पर्वत जिल्ला भलिबल सङ्घको सम्भवतः हेड कोच पनि हुनुहुन्छ आदरणीय राम श्रेष्ठी, जो साबिक पश्चिमाञ्चलदेखि एउटा भलिबलमा नै आफ्नो धेरै जीवन बिताइसक्नु भएको छ। यहाँलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडिया। विशेष त कस्तो छ यो 6औं संस्करणको टायर कप खेल्नको लागि पर्वत जिल्ला भलिबल सङ्घको टिम? समग्रमा राम्रै छ टिम। अब हाम्रो स्पेसली अब पर्वतको 2-3जना खेलाडीहरू राष्ट्रिय स्तरमा खेलिसकेका छन्। त्योभन्दा पहिला हामी नै खेलेका थियौँ। अब अहिलेको भाइहरूको लागि भए पनि मेरो यो सङ्घको अवधि पनि अलिकति कम छ, अब 2-3 महिना बाँकी छ। त्यो हिसाबले चाहिँ अब एउटा टाइगर कपमा चाहिँ सहभागी भयौँ। अब अहिले नेपालको राष्ट्रिय खेल भलिबल त्योमा चाहिँ अब एकदमै प्रख्यात टाइगर कप अब नेपालको क्लब स्तरीय गेममा सबैभन्दा प्रख्यात गेम र धेरै चाहिँ मान्छेहरूको चासोको चाहिँ विषय भएको गेम हो यो भलिबल चाहिँ। र टाइगर कप भन्ने बित्तिकै सबैलाई चाहिँ यो चाहिँ हेर्नुपर्छ भन्ने एउटा खालको चाहिँ कन्सेप्ट हुन्छ नि त। त्यो भएर यहाँ चाहिँ मेरो जिल्लाको पनि खेलाउँ न आफ्नो जिल्लाको भन्ने तरिकाले चाहिँ तयारी गरेर समग्रमा टिम राम्रै भएको छ। समग्रमा योभन्दा अगाडिको संस्करणहरू हेर्दै गर्दाखेरिमा टायर कप भनेको एउटा प्रतिष्ठित क्लबहरू अथवा विदेशी खेलाडी सम्मिलित र विदेशको नै टिमहरू पनि आउने प्रतियोगिता थियो। तर यसपटक भने पर्वत जिल्ला भलिबल सङ्घको नामबाट खेल्दै हुनुहुन्छ। यो नाम यो टायर कपमा खेल्नको लागि मात्र पनि कतिको कष्टकर रह्यो? होइन, यस्तो छ समग्रमा यो के छ भन्दाखेरि अब सबैभन्दा पहिला त टाइगर ग्रुप अफ पोखरा नेपालको अध्यक्षज्यू त्यसमा भएका सम्पूर्ण टिमलाई चाहिँ एकदमै हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। किनभने यो एउटा हाम्रो सपना नै हो होइन। मान्छे यो क्षेत्रमा लागिसकेपछि यो टाइपको गेम चाहिँ मेरो जिल्लालाई खेलाउन पाउँछु, खेलाउन चाहिँ मेरो इच्छाको कुरो पनि थियो र यो एउटा अवसर पनि दिनुभएकोमा टाइगर ग्रुप अफ पोखरा नेपालकोलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा जिल्ला कसरी सहभागी भयो भन्ने कुरामा चाहिँ अब केही हिसाबले अब पर्वत जिल्ला पनि भलिबलमा अगाडि नै छ अथवा चाहिँ पर्वत जिल्लाले केही गर्छ कि भन्ने हेतुले चाहिँ अब त्यो अवसर दिनुभएको जस्तो लाग्छ मलाई चाहिँ। विशेष गरेर यसपटक टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले यो प्रतियोगितामा सहभागिता लिएको छैन। यद्यपि धेरै कमेन्ट्सहरू धेरै चर्चाहरू के छ भने पर्वत जिल्ला भलिबल सङ्घ भन्नु र टिपटप हेल्प नेपाल भन्नु कुरा एउटै हो भन्ने खालको छ। यो बिचमा के फरक छ? होइन, त्यसमा धेरै कुराहरू फरक छ। अब कतिपय अब हजुरलाई पनि थाहा नहुनसक्छ कि म पश्चिमाञ्चलको पहिलाको खेलाडी हो होइन। अब अहिले कतिपय दर्शकहरूलाई त्यो थाहा नहुन पनि सक्ला होइन। समग्रमा हामीले कुनै बेला पश्चिमाञ्चल गेम खेलेर धानेका पनि थियौँ र त्यो बेलामा हामी गेम खेल्दै गर्दा यो खालको सेवा सुविधा पनि थिएन होइन। र पनि हामी पश्चिमाञ्चलबाट खेल्यौँ। विगत केही समयपछि चाहिँ अब हाम्रो एउटा टिम बस्यो। टिम बस्दै गर्दाखेरि अब जुन त्यो बेलामै हाम्रो यो सङ्घ अथवा चाहिँ पश्चिमाञ्चलको सङ्घ अहिलेको गण्डकी भने जस्तो त्यो बेलाको सङ्घमा चाहिँ धेरै कमी कमजोरीहरू भएको हिसाबले हामीले अप्सनमा चाहिँ टिपटप नेपाल क्लब जन्माएको हामीले नै होइन। त्यो अलिकति मान्छेको सोचाइ के छ भने टिपटप भन्ने बित्तिकै फरक काठमाडौँ त्यो पनि होइन। टिपटपमा सबै प्रायः मान्छेहरू चाहिँ पश्चिमाञ्चलकै छ, त्यो बेलाको पश्चिमाञ्चल र अहिलेको गण्डकी प्रदेश होइन। एउटा कुरा के छ भने टिपटप पनि भलिबललाई विकास गरौँ भन्ने तरिकाले लागेको छ। त्योमा चाहिँ हामी त्यहाँबाट हिजो 0 लेभलबाट खेलेका खेलाडीहरू हौँ र त्यसपछि अब समग्र अहिले गण्डकीका खेलाडीहरू पनि टिपटपबाट चाहिँ आबद्ध भएका खेलाडीहरू पनि हुन्। त्यो हिसाबले चाहिँ टिपटप आफ्नो ठाउँमा चाहिँ उसले जमाइराखेको छ र पर्वतले पनि केही गर्न सक्छ भन्ने तरिकाले पर्वतलाई चाहिँ मैले यो अहिले कार्यक्रममा चाहिँ 6औं टाइगर कपमा चाहिँ सहभागी गराएको। विशेष त टिम हेर्दै गर्दाखेरिमा त भर्खरै मात्र सम्पन्न NBA कपको विनर टिम लगभग त्यही टिमलाई नै देखिएको छ। सरस्वती हेर्दाखेरि पनि यो टिम बलियो नै देखिसकेको छ। यद्यपि यहाँले एज अ कोच हजुरले यो कस्तो खालको अपेक्षा लिनुभएको छ यो प्रतियोगितासँग? होइन, यस्तो छ समग्रमा के हो भने वास्तवमा चाहिँ मैले 5जना जति पर्वत खेलाडी राख्ने भन्ने सोचाइले चाहिँ एउटा टिम तयारी गरेको थिएँ। त्यसमा चाहिँ के भइदियो भन्दै गर्दाखेरि अब यो सुरुमा सहभागी ठुलो कुरो भयो। त्यसपछि यो मान्छेको एउटा लोभ अब अलिकति हुन्छ नि, त्यहाँ पुगेपछि अझै माथि चढ्नुपर्छ भन्ने खालको स्टेप त्यसले गर्दा के भइदियो भने होइन हो सहभागी त भयौँ। अब खेलाडी चाहिँ खर्च गर्ने तरिकाले पनि पाकिस्तानी खेलाडी ल्याइसकेपछि त ट्रफी पनि उचाल्न सकिन्छ कि भन्ने एउटा चाहिँ हेतु राखेर हामीले पर्वतको केही खेलाडीहरू घटाएर चाहिँ अरू खेलाडीहरू मानव पूर्वको 2जना भाइ एउटा नयाँ भाइ त्यसपछि अर्को खेलाडीहरू चाहिँ मगाएको हो। त्यसमा चाहिँ अब यो खालि टिपटपसँगै जोडिएको हिसाबले एउटा कुरा के मलाई के लाग्छ भने अहिले हाम्रो गण्डकीबाट सहभागी हुन आउने खेलाडीहरू पनि रुकुम पश्चिमको हुनुहुन्छ नि त। अब यहाँ त गण्डकी त रुकुम पश्चिम होइन नि त, गण्डकीबाटै खेल्ने उहाँहरू। एउटा खेलाडी हो, आफ्नो जिल्लाले आफ्नो प्रदेशले लगानी गरेर ल्याएपछि आफ्नो जिल्लालाई चाहिँ अगाडि लानको लागि त्यो गराउने हो। अब एउटा कन्टिन्युटी गर्ने कुराहरू हुन्छ, निरन्तरता।
स्पोर्ट्समा सबैभन्दा धेरै आउने कुराहरू जस्तै कतिपय क्लबहरू झट्ट आउँछ राम्रै पर्फर्मेन्स गर्छ अनि झट्टै हराउने खालको समस्याहरू पनि देखिएको छ। पर्वत भलिबल सङ्घ हुन त यो सङ्घसँग आबद्धित पनि कुरा भयो। अब आउँदो टाइगर कपहरूमा पर्वत जिल्ला भलिबल सङ्घको सहभागिता कस्तो रहन्छ होला? के यही नामबाट हुन्छ अथवा अरू कुनै नामबाट आउँछ के छ? अब यसभन्दा पछाडिको चाहिँ त्यसमा यस्तो छ, अब अहिले हाम्रो समग्रमा अब मेरो अवधि पनि सकिन लागेको छ। त्यसपछिको अब जिल्ला भलिबल सङ्घको टिम कस्तो बस्छ होइन, अब त्यसले नै निर्धारण गर्ने कुरा हो। जहाँसम्म लाग्छ टिममा म हुँदा अथवा नहुँदा पनि पर्वतमा यति धेरै माया गर्ने मान्छेहरू छन् कि भलिबललाई अब अहिलेको यो सहयोगहरू तपाईँहरूले सामाजिक सञ्जालमा नि देख्नु भयो होला होइन। त्यो हिसाबले गर्दा निरन्तरता टाइगर कपमा चाहिँ पर्वतले सहभागी गराउँछ भन्नेमा चाहिँ म एकदमै विश्वस्त छु। विशेष त यो एनबिए कपमा मात्रै हेर्ने हो भने पनि टिपटप हेल्प नेपाल जोसँग धेरै स्पोन्सरहरू छ, धनी क्लब हो भन्ने गरिन्छ, उहाँहरूलाई पनि त्यति सहज नहोला टिम बनाउन। यद्यपि पर्वत जिल्ला भलिबल सङ्घलाई यो टिम बनाउन कतिको सहज रह्यो विशेष गरेर आर्थिक रूपमा? होइन, त्यसमा यस्तो छ, अब म आफै पनि स्वयं त्यो एउटा राष्ट्रिय लेभलको गेम खेलेको मान्छे हो होइन। त्यसले गर्दाखेरि यो हामीले आर्थिक यसरी उठ्ला भन्ने मैले सोचेको पनि थिएन। र अर्को कुरा के भयो भने तपाईँको म करिब 71-72 सालतिर हङकङ गेम खेल्न गएको थिएँ, पर्वत समाज हङकङले बोलाएर। त्यो बेलामा चाहिँ गेम खेल्दै गर्दाखेरि धेरै सम्बन्धहरू बन्यो। अनि त्यसपछि विगत अहिले 14-15 महिना पहिला जापान पनि पुगेको थिएँ। त्यो खालको भइसकेपछि हाम्रो पर्वत क्लब हङकङ, पर्वत समाज चाहिँ अब हङकङ, पर्वत समाज जापान, पर्वत समाज अमेरिका होइन। अब पर्वत समाजहरू जुनसुकै ठाउँमा छ नि उहाँहरूबाट चाहिँ एकदमै हामीलाई सहयोगहरू भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब मैले 2-4 रुपियाँ आफूले खर्च गरौँ भन्ने तरिकाले चाहिँ टिम बनाएको थिएँ। पछिल्लो समयमा सबैको साथ सपोर्ट र सहयोग गरेको हुनाले अब अहिलेको यो छेटो टाइगर कपको लागि हामीलाई आर्थिकले त्यति समस्या होला जस्तो मलाई लागेको छैन। सुन्छ, यहाँलाई समय र सम्मतिको लागि हार्दिक धन्यवाद। हेर्दै गरेको दर्शकहरूलाई केही भन्न मन छ भने अथवा मैले सोध्न छुटेको कुराहरू केही छन् भने राखिदिनु होला। अब यो एउटा यसरी बोल्ने अवसर दिनुभएको सम्पूर्ण मिडिया साथीहरूलाई चाहिँ एकदम धन्यवाद व्यक्त गर्दछु। र अर्को कुरा अब पर्सिबाट चाहिँ हाम्रो टाइगर कप सुरु हुन्छ। त्यसमा चाहिँ अब स्पेसली पर्वतवासीहरूलाई चाहिँ पोखरामा रहनुभएका पर्वतवासीहरूलाई जिल्ला भलिबल सङ्घ पर्वतको पनि सहभागिता छ। यो छेटो टाइगर कपमा चाहिँ उपस्थित भएर साथ सपोर्टहरू चलाएर माया आदान प्रदान गरिदिनुहुन्छ भन्ने पुरा आशा र विश्वासता साथ यही तपाईँको मिडियाबाट चाहिँ निम्तो चाहिँ दिन चाहन्छु। सबै सहभागी भइदिनु होला र टाइगर कपलाई चाहिँ सफल बनाइदिनु होला र पर्वतलाई पनि सफल गरिदिनु होला। हस्, धन्यवाद।